वैरायटी का आवरली बुलेटिन्स जस्टिक्स डायरी। नमस्कार, डिस्ट्रिक्ट डायरी का साथमा म दिवा सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। जनताको जलविद्युत आयोजना कार्यक्रम अन्तर्गत माथिलो त्रिशुली 3B को साधारण शेयर खुला, प्रधानमन्त्री ओलीद्वारा 10,000 किता खरिदका लागि आवेदन। गण्डकी मेडिकल कलेजका विद्यार्थीबाट नियम विपरीत लिएको शुल्क वैशाख पहिलो साताभित्र फिर्ता गराउने सरकारको निर्णय, फारम भर्न नपाएका विद्यार्थीलाई परीक्षा दिन पाउने व्यवस्था गरिने। बन्दुकधारीको आक्रमणमा 50 जनाको मृत्यु भएपछि न्यूजील्याण्डमा अर्धस्वचालित हतियार तथा राइफलको प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध। र घरेलु मैदानमा साफ च्याम्पियनसिपको उपाधि जित्न आतुर रहेको राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक खड्काको दावी। समाचारका हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी। अब विस्तारमा, रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको काम अहिले ठप्प भएको छ। सरकारले प्रदेश नम्बर 5 स्तरीय औद्योगिक क्षेत्र बनाउन सम्भाव्यता अध्ययन गरी बजेट विनियोजन गरिसकेको छ। औद्योगिक क्षेत्रमा गत असोजमा परियोजना कार्यालय खोलिएको थियो। परियोजना कार्यालयमा इन्जिनियर सहितका कर्मचारी खटाइएको छ, तर अहिलेसम्म वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन सार्वजनिक गरेको छैन। परामर्शदाताले तयार पारेको प्रतिवेदन अहिले वन तथा वातावरण मन्त्रालय प्रक्रियामा छ। वातावरणीय प्रभाव मूल्याङ्कन बिना काम गर्न नसकिने भएपछि कार्यालयका कर्मचारीहरू कामविहीन भएका छन्। मोतीपुर औद्योगिक क्षेत्र परियोजनाका प्रमुख इन्जिनियर अशोक पौडेलले वातावरणीय प्रभाव मूल्याङ्कन बिना काम अगाडि बढाउन नसकिने भएकाले आफूहरू बेकामे भएको बताउनुभयो। नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई सघाएको आरोपमा प्रहरीले कालीकोटमा कार्यरत पत्रकार कर्ण विश्वकर्मालाई पक्राउ गरेको छ। रेडियो नयाँ कर्णालीको कार्यालयमा प्रवेश गरेर प्रहरीले उनलाई आज बिहान पक्राउ गरेको हो। कालीकोटकै रासकोट नगरपालिका 9 फुकोटमाका विश्वकर्मा 3 वर्षदेखि रेडियो नयाँ कर्णालीमा प्राविधिक थिए। उनी चन्द नेतृत्वको नेकपा निकट पत्रकार संगठनको जिल्लाध्यक्ष रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी प्रमुख डिएसपी विनोद शर्माले पत्रकारिताको नाममा सरकारले प्रतिबन्ध लगाएको पार्टीसँग सूचना आदान प्रदान गरेकाले अनुसन्धानका लागि विश्वकर्मालाई पक्राउ गरिएको बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टीले पाँच थरका सबै स्थानीय तहको एकता प्रक्रिया टुङ्गो लगाएको छ। केन्द्रीय सदस्य डम्बर सिंह सम्भामफेको समेतमा गठित कार्यदलले जिल्लाका 7 गाउँपालिका र 1 नगरपालिकाको कार्य समिति टुङ्ग्याएको हो। कार्यदलले एकता प्रक्रियापछि आज पत्रकार सम्मेलन गर्दै कार्य समितिको नामावली सार्वजनिक गरेको छ। पतिको हत्यामा संलग्न पत्नीसहित उनका प्रेमीलाई धनकुटा जिल्ला अदालतले 2,00,000 जरिवाना सहित जन्मकैदको फैसला सुनाएको छ। गत कार्तिक 13 गते हिले बजार नजिक रामबाबु चौधरीको हत्या घटनामा संलग्न 29 वर्षीय पत्नी प्रिया र धनकुटाको साङ्गुरीगढी गाउँपालिका 9 का 31 वर्षीय सबिन राईलाई अदालतले जन्मकैदको सजाय सुनाएको हो। घटनाको मुख्य योजनाकार प्रिया भएको र उनकै निर्देशनमा राईको हत्या गरेको अदालतको फैसलामा उल्लेख छ। उनीहरूलाई घटना भएको 3 महिनापछि प्रहरीले पक्राउ गरी अदालतमा मुद्दा दायर गरेको थियो। प्राप्त प्रमाणका आधारमा घटनामा संलग्न दुवैजनालाई जन्मकैदको फैसला सुनाइएको जिल्ला न्यायाधीश विनोद कुमार पोखरेलले बताउनुभयो। यसका साथै डिस्ट्रिक्ट डायरीको समय यही सकिन्छ। 6:30 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।